जीवनमा सबैभन्दा ठुलो जोखिम भनेको हरेक जोखिमसँग नडराउनु हो। फेसबुकका संस्थापक मार्क जुगरबर्गको यही भनाइसँगै यहाँहरूलाई रिफ्लेक्सनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी कार्यक्रम रिफ्लेक्सन मार्फत कोरोनाको करले कोपरेको हाम्रो अर्थतन्त्रमा युवा उद्यमीका अनुभवी आवाजद्वारा मलमपट्टि गर्ने प्रयास गर्छौं। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। दर्शकवृन्द, भन्न सक्नुहुन्छ मानिसले कहिलेदेखि नाङ्गो शरीर ढाक्न कपडालाई प्रयोगमा ल्याए होला? शोधकर्ताका अनुसार करिब 1,17,000 वर्ष अगाडि पहिलोपल्ट मानव पाइला चिम्पान्जी प्रजातिका रूपमा अफ्रिकी महादेशमा देखियो। सो जनावर विकसित हुँदै ढुङ्गे युगसम्म आउँदा विवेकशील प्राणी बनिसकेको थियो। वैज्ञानिकका अनुसार ढुङ्गे युगमै मान्छेले पहिलोपल्ट कपडा सिर्जना गरेको थियो। जाडोबाट बच्न मानिसले जनावरको हड्डीलाई सियो बनाएर त्यसको छाला र रौँबाट शरीर ढाक्न कपडा बनाउन सिके। आज त्यही कपडा व्यक्तिका निम्ति अनिवार्य मात्र बनेको छैन, विश्वका धेरै मुलुकका निम्ति अर्थतन्त्रको मेरुदण्ड बनेको छ। दर्शकहरू, एसियाली मुलुकको अर्थतन्त्रका लागि कपडा उत्पादन अर्थात् गार्मेन्ट उद्योग एउटा महत्त्वपूर्ण आयाम हो। विश्व व्यापार सङ्गठनको तथ्याङ्कलाई आधार मान्ने हो भने बङ्गलादेश हाल विश्वका ठुला कपडा निर्यात गर्ने मुलुकको सूचीमा दोस्रो स्थानमा आउँछ। यस क्षेत्रको विश्व बजारमा हाल बङ्गलादेशले झन्डै 7% हिस्सा ओगट्न सफल बनेको छ। हाल बङ्गलादेशको कुल निर्यातको करिब 82% त तयारी पोसाक उद्योगले नै ओगटेको बङ्गलादेश गार्मेन्ट उत्पादक तथा निर्यात एसोसिएसनको तथ्याङ्कले देखाएको छ। बङ्गलादेशमा 4,560 वटा गार्मेन्ट उद्योग सञ्चालनमा रहेका छन्, जुन उद्योगले त्यहाँका करिब 40 लाख बढी बङ्गलादेशी नागरिकलाई रोजगारी सिर्जना गरिदिएको मात्र छैन, विगत 1 दशकदेखि यस मुलुकको सुदृढ अर्थतन्त्रको एकमात्र कारक बन्न सफल बनेको छ। अर्थात् गार्मेन्ट क्षेत्रले बङ्गलादेशका लाखौँ युवालाई विदेश सिनबाट रोक्दै मुलुकको अर्थतन्त्रलाई दैनिक एउटा उचाइमा लगिरहेको छ। सन् 2018 को तथ्याङ्क हेर्ने हो भने उक्त वर्ष यस मुलुकले कुल 32.92 बिलियन अमेरिकी डलर बराबरको गार्मेन्ट उत्पादन निर्यात गरेको देखिन्छ। कोभिड-19 को विश्व महामारीका कारण बङ्गलादेशका गार्मेन्ट उद्योग तथा कल कारखानाहरू मार्चको अन्त्यदेखि बन्द भए। अन्ततः कोभिड-19 लाई जीवनको एक हिस्साका रूपमा स्वीकार्नुको विकल्प यस क्षेत्रले देखेन। सरकारले पनि लामो समय यस क्षेत्रलाई बन्द राख्दा लाखौँ बङ्गलादेशी नागरिकको जीवनमा निम्तिन सक्ने आर्थिक सङ्कटसँगै सिङ्गो मुलुकको अर्थतन्त्रमा आउन सक्ने भयावह आर्थिक सङ्कटलाई मध्यनजर गर्दै निर्यातमुखी क्षेत्रका मजदुरको तलब भुक्तानीका निम्ति झन्डै 59 करोड अमेरिकी डलर बराबरको राहत प्याकेज घोषणा गरेसँगै करिब 1 महिनाको बन्द पश्चात अप्रिल अन्त्यदेखि बङ्गलादेशका गार्मेन्ट उद्योग पूर्ण सुचारू भइसकेका छन्। दर्शकहरू, रेडिमेड कपडाले उकासेको बङ्गलादेशको अर्थतन्त्रको चर्चा गरिरहँदा हाम्रो मुलुकको गार्मेन्ट उद्योगले रचेको त्यो स्वर्णिम इतिहासलाई कसरी बिर्सन सकिएला? सन् 1970 को दशकमा काठमाडौँ उपत्यकाको भित्री बस्तीमा फाटफुट्ट देखा परेको तयारी पोसाक उद्योग सन् 1980 को दशकदेखि नेपालको अर्थतन्त्रमा विदेशी मुद्रा आर्जन गर्ने एउटा सशक्त उद्योगको रूपमा स्थापित हुन सफल बन्यो। नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा उत्पादकमूलक उद्योगहरूमा गलैँचा उद्योग पछिको स्थान तयारी पोसाक उद्योगले लिँदै आएकोमा आर्थिक वर्ष 2056-57 को सुरुको 6 महिनामा नेपालबाट निर्यात हुने वस्तुमध्ये तयारी पोसाकको निर्यात 53% ले वृद्धि भई अग्रस्थान हासिल गर्न सफल बन्यो।
उक्त तथ्याङ्कले त्यस समय देशको अर्थतन्त्रमा तयारी पोसाकले पुर्याएको योगदान स्पष्ट देखिन्छ। सन् 2056 एसियाका विकसित राष्ट्रहरू जापान, सिङ्गापुर, हङकङ, दक्षिण कोरिया, चीन, ताइवान लगायतका राष्ट्रहरूमा त्यस समयको आर्थिक उन्नतिका पछाडि कपडा र तयारी पोसाकको निर्यात व्यवसायको ठूलो योगदान रहेको वास्तविकतालाई मनन गर्दा यस क्षेत्रले नेपालको आर्थिक विकासमा पनि दिगो रूपमा योगदान पुर्याउने आशा गर्ने बलियो आधार बनेको थियो। नेपालमा सन् 1982-83 देखि सङ्गठित रूपमा निर्यातमा संलग्न बनेको तयारी पोसाक उद्योग सन् 1986 पछि राष्ट्रिय उद्योगका रूपमा स्थापित हुन पुग्यो। सन् 1982-83 मा भारतीय निर्यातकर्ताको पहलमा नेपालमा तयारी पोसाक उत्पादन गरी निर्यात सुरु गरियो। तर बिस्तारै भारतीय निर्यातकर्ताहरू क्रमशः विस्थापित हुँदै यस उद्योगको लगानी, सञ्चालन तथा व्यवस्थापनमा नेपालीहरूको सहभागिता बढ्न थाल्यो। यस उद्योगलाई आवश्यक पर्ने धेरैजसो कच्चा पदार्थहरू समेत नेपालमा नै उत्पादन हुन गई थुप्रै सहायक उद्योगहरू पनि स्थापना भई देशको अर्थतन्त्रमा थप योगदान पुग्न गयो। 2043 सालमा तयारी पोसाक उद्यमीहरूको सक्रियतामा यस उद्योगमा आइपर्ने कुनै पनि समस्या समाधान र उद्यमीहरूको हक हितका लागि एउटा साझा संस्थाको आवश्यकता महसुस गर्दै नेपाल तयारी पोसाक उद्योग सङ्घ स्थापना भयो। सन् 1982 मा नेपालबाट 1,38,00,000 को तयारी पोसाक निर्यात भएकोमा सन् 1998-99 मा 8,36 करोड बराबरको तयारी पोसाक निर्यात भयो। दुर्भाग्य नै मान्नुपर्छ, सन् 2001-02 ताका नेपालमा झन्डै 1200 को हाराहारीमा तयारी पोसाक उद्योग थिए। जति बेला नेपाली तयारी पोसाक अमेरिकाको वालमार्ट, जेसीपेनी, ग्याप लगायतका स्टोरमा झुन्डिन्थे, तर यो धेरै समय टिकेन। सन् 2004बाट अमेरिकाको कोटा खारेजपछि नेपाली तयारी पोसाक प्रतिस्पर्धी हुन छाडे। भन्सार रहित सुविधा पाइरहेका नेपाली तयारी पोसाक चर्को भन्सार शुल्कका कारण महँगो भयो। बिस्तारै उद्योगको सङ्ख्या घट्दै गयो। आज नेपालमा विगतमा सञ्चालन हुने गरेका मध्ये करिब 95% तयारी पोसाक उत्पादक गार्मेन्ट उद्योगहरू इतिहास बनिसकेका छन्। परिणामस्वरूप आजको देशको कमजोर अर्थतन्त्रसँगै लाखौं कर्मठ युवाले अरबको बाटो रोज्न बाध्य बनेका छन्, जसले खाडीमा बगाएको रगत पसिनाको कमाइले आज हाम्रो मुलुकको अर्थतन्त्र थेगिएको छ। निर्यातलाई आयातले थिचेको हाम्रो मुलुककै इतिहास हो त्यो, जुन मुलुकबाट निर्यात हुने वस्तुमध्ये तयारी पोसाक 53% हिस्सा ओगट्न सफल बनेको थियो। लाखौं युवालाई रोजगारी मिलेको थियो। देशको अर्थतन्त्रका निम्ति सुनौलो भविष्य बनेको थियो, जसको आज अवशेष मात्र बाँकी छ। तर अझै केही बिग्रेको छैन। आज पनि हामी त्यही बाँकी रहेको अवशेषलाई अवसरमा रूपान्तरण गर्न सक्छौँ। उच्च शिक्षाका निम्ति भारत पुगेका राज श्रेष्ठ भारतमै पढ्दै जागिर गर्न थाले। जागिर गर्ने क्रममै स्थानीय 5 तारे होटलको म्यानेजर समेत बने। 5 तारे होटल म्यानेजरको पोस्ट कमाइका हिसाबले सन्तोष नहुने कुनै आधार नै थिएन। तर त्यो सफलताले समेत उनलाई आत्मसम्मान पटक्कै मिलेन। त्यसैले अन्ततः आफ्नै देश फर्कने निधो गरे। यसरी राज स्वदेश फर्किए। युवा अवस्थाको जोसिलो ऊर्जा अब आफ्नो देशमा खर्चिनु थियो। जागिर खाने खासै मनस्थिति थिएन।
ठ्याट्टै केही व्यवसाय गरिहाल्न बजारका सम्बन्धमा गतिलो ज्ञानको पूर्णता थिएन। अब मलाई चाहिँ त्यहाँ मैले इन्डियामा चाहिँ मैले 4 इयर्स जब गरेको थिएँ, जब प्लस स्टडी पनि गरिरहेको थिएँ, ब्याचलर गरिरहेको थिएँ मैले। अब हजुरको कमाइमा त मलाई नेपालभन्दा सायद इन्डियामै मलाई कमाइ त धेरै राम्रो थियो, त्यहाँनिर लाइफस्टाइल पनि मेरो राम्रै नै थियो, प्लस कमाइ पनि राम्रै नै थियो। तर अब हजुरको कन्ट्रीमा अरूको ठाउँमा गएर अरूको अन्डरमा बसेर काम गर्नु चाहिँ त्योभन्दा पनि आफ्नो देशमा आएर चाहिँ सानो एउटा जे भए पनि बिजनेस एउटा सुरु गरेर चाहिँ अगाडि बढ्ने चाहिँ मलाई पहिलादेखि नै एउटा सोच थियो, मेरो एउटा भिजन थियो। मेरो त्यो चाहिँ बिजनेस नै गर्छु भन्ने एउटा भिजन थियो। अब त्यो 4 इयर्समा एज अ म्यानेजर लेभल मैले जब गरेँ, त्यहाँ कमाइ पनि भयो। प्लस त्यहाँ चाहिँ मैले अब अलिकति हजुरको अलिअलि हजुरको यो बिजनेसको लागि चाहिने अलिअलि टेक्निकहरू मैले त्यताबाट अलिअलि गेन गरिरहेको थिएँ। अनि त्यो भएर चाहिँ मैले अब त्यसलाई त्यही नेपालमा चाहिँ आफ्नो देशमा गर्छु भनेर म फर्केर आएको हो। यसरी राज श्रेष्ठले गार्मेन्ट क्षेत्रमा अवसर देखे र यसै क्षेत्रमा उद्यमशीलताको पहिलो पाइला चाले। उनी यस विषयमा स्पष्ट थिए कि कुनै पनि व्यवसायले आजको भोलि नै चित्त बुझ्दो नतिजा नदिन सक्छ। कुनै पनि उद्यममा सफलताको कडी नै धैर्यता सहितको निरन्तरता नै हो। हरेक उद्यमीका निम्ति सबैभन्दा ठुलो परीक्षा नै यही हो, जुन परीक्षा उत्तीर्ण गर्न राजलाई करिब 1.5 वर्ष लाग्यो। अन्ततः गार्मेन्ट उद्योगले राजलाई उद्यमी मात्र बनाएन, उक्त उद्योग करिब 18 जना कर्मचारीको परिवारका निम्ति रोजीरोटीको आधार समेत बन्यो। हामी युथहरू जतिजना पनि हामी बाहिर जान्छौँ मान्छेहरू, उहाँहरू चाहिँ अब हजुरको जुन दिनदेखि जब सुरु भयो त्यो दिनदेखि नै इन्स्ट्यान्ट पेमेन्टहरू अब कमाइहरू सुरु हुन्छ त्यो दिनदेखि नै। तर हामीहरू चाहिँ अब आफ्नै देशमा आएर केही बिजनेस सुरु गर्छ भने आजकोलाई आज मैले सुरु गरेँ, आज नै मैले फाइदा पाउँछु भन्ने चाहिँ अलिकति नसोचे नै हुन्छ। त्यसको लागि एउटा फ्युचरको लागि चाहिँ फ्युचरमा चाहिँ यसबाट मलाई के हुनेवाला छ, राम्रो हुन्छ, यसलाई म अझै अगाडि बढाएर फ्युचरमा चाहिँ राम्रो बनाउँछु भनेर सोचेर चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ त्यसमा। उनको उद्योगले एउटा रफ्तार लिँदै थियो, बजार विस्तारले गति लिँदै थियो। आफ्नो उद्योगका उत्पादन सोझै ग्राहकसम्म पुर्याउन जब आउटलेटको समेत विस्तार गरे, त्यति नै खेर सम्पूर्ण मानव जातिकै सङ्कट बनेर कोभिड-19 नामक अदृश्य भाइरसको प्रवेश भयो। उद्योगका अधिकांश भारतीय कर्मचारी आफआफ्नो घर लागे। राजको गार्मेन्ट उद्योगमा अनिश्चित समयका निम्ति तालचा लाग्यो। स्कोप चाहिँ एकदमै राम्रो छ फ्युचरमा प्लस प्रेजेन्टमा, पास्टमा पनि धेरै नै राम्रो नै थियो। पहिला पनि स्कोपको कुरा गर्नुहुन्छ धेरै नै राम्रो हुन्छ। प्लस हाम्रो एउटा डिफेक्ट चाहिँ के मात्रै छ भन्दाखेरि जति पनि हाम्रो युवाहरू हुनुहुन्छ सबै अब विदेशी हुनुहुन्छ सबैजना, उहाँहरू चाहिँ अब जस्तै अब हजुरको जति पनि गार्मेन्ट फ्याक्ट्रीहरू छन् नेपालमा, त्यहाँ हजुरको नेपालीहरू चाहिँ एकदमै कमै काम गर्ने हुन्छ। प्रायः सबैजना चाहिँ त हजुरको बोर्डर साइडको भयो, इन्डियातिरको भयो, उनीहरू नै हुन्छ। अनि उहाँहरूको चाहिँ अब मन्थली नै नेपालमै काम गरेर पनि उहाँहरूले चाहिँ 50-60,000 चाहिँ घर पठाउनुहुन्छ, खाएर बसेर खर्च सबै निकालेर। हाम्रो नेपाली दाजुभाइहरू अब खाडी मुलुकमा गएर पनि त्यो 50-60,000को लागि नै जाने हो नर्मली फर्स्टमा जाँदाखेरि। त्यही काम चाहिँ अब आफ्नै देशमा गरेर कमाएर चाहिँ आफ्नो परिवारसँगै बसेर काम गरेर कमाउनु पाउनु भयो भने चाहिँ झन् अझै राम्रो नै हुनेवाला थियो सायद। तर उनको आत्मविश्वासमा भने कुनै तालचा लागेको छैन। बरु यतिखेर उनी कोरोनाको करका बीच उत्कृष्ट औद्योगिक क्रान्तिको अवसर देख्दैछन्, त्यो पनि त्यही गार्मेन्ट क्षेत्रबाटै। कुनै समय नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको गार्मेन्ट उद्योगलाई पुरानो स्वरूपमा फर्काउन सकिने कुरामा उनी आज पनि विश्वस्त छन्।
हजुरको फिनिसिङमा चाहिँ नेपालको फिनिसिङ क्वालिटी एकदमै राम्रो छ। हजुरले जुन चाइनाबाट सामान ल्याउनुहुन्छ चाइनाको सामानको फिनिसिङ क्वालिटी र नेपालको सामानको फिनिसिङ क्वालिटी हेर्नुहोस्, त्यसमा हजुरले थाहा पाउनुहुन्छ। फिनिसिङ क्वालिटीमा चाहिँ नेपालको एकदमै राम्रो छ। प्लस अब हजुरको नेपालमा अलिकति हजुरको प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ चाइनाहरू जस अरू देशहरू बङ्गलादेश चाइना अरू देशहरूले चाहिँ म्याटेरियलहरू सबै आफै प्रडक्सन गर्नुहुन्छ। त्यो भएको भएर उहाँहरूलाई सस्तो हुने हो। अब हामी नेपालको त प्रडक्सन फ्याक्ट्रीहरू त्यस्तो केही पनि छैन म्याटेरियलको। हामीले कपडा तपाईँको इन्डियादेखि ल्याउँछौँ, चाइनादेखि ल्याउँछौँ, बङ्गलादेशदेखि ल्याउँछौँ। अब हजुरको भर्खर चाहिँ सुरु भएको छ जुन हामी कपडाहरू किन्छौँ, यो हजुरको भक्तपुरमा जनकपुरमा बनाउन थालिसकेको छ अहिले। अब यो स्टार्टिङ फेज मात्रै हो यो। बिस्तारै यस्तै गरी हामीले अब जति पनि सामानहरू कपडा म्याटेरियलहरू हामी बाहिरबाट ल्याउँछौँ त्यो हजुरको नेपालमै बन्न थाल्यो भने चाहिँ हाम्रो एक्सपोर्ट क्वालिटीको लागि पनि एकदमै राम्रो हुनेवाला छ। त्यो पोसिबिलिटी त छ यसमा, सकिन्छ। किनभने हजुरको एउटा सानो गार्मेन्टमा पनि हजुरको 500 जना मात्रै सिलाउने अब स्टाफहरू भएर पनि हजुरको हजारौँ पिसहरू निस्किन्छ दिनको एउटा सानो गार्मेन्टले। प्लस अब हामी यतिजना दाजुभाइहरू सबैजना मिलेर अलिक ठुलो कारखानै सरकारले होस् या आफैले कसैले एउटा इन्डिभिजुअल मान्छेले हजुर एउटा ठुलो एउटा कारखाना एउटा गार्मेन्ट इस्टाब्लिस गरेर त्यसमा हजुरको ट्रेनिङहरू दिएर सबैलाई ट्रेनिङहरू दिएर अलिअलि कामहरू सिकाएर प्लस सबै काम गर्न थाल्यो भने ह्युज अमाउन्टमा मान्छेहरू राखेर काम गर्न थाल्यो भने प्रडक्सन त्यति ह्युज नै भइ नै हाल्छ। त्यो स्वर्णिम इतिहासको कालखण्डबाट गुज्रिएर ओइलिएको नेपाली गार्मेन्ट उद्योग पछिल्लो समय राज जस्ता युवाकै कारण पूर्ण टुसाउने प्रयासमा देखिन्छ। तर यसभित्र विद्यमान अनेक समस्या र उल्झनका कारण उक्त टुसोले जमिन छोड्नै सकेको छैन। यदि सरकारले चाहने वा साँच्चै गर्ने हो भने खाडी या तेस्रो मुलुकमा रगत पसिना बगाउँदै गर्दा कोरोनाको करकै बीच लखेटिँदै गरेका लाखौं नेपाली युवालाई उचित तवरले यस क्षेत्रमा व्यवस्थापन गर्न सकिन्छ, जसबाट रेमिटेन्स भन्दा कैयौं गुणा राजस्व सङ्कलन गर्न सकिन्छ। मजाले सकिन्छ। जस्तै हाम्रो पहिला जुन सिनारियोमा थियो हाम्रो नेपालको गार्मेन्ट प्रडक्सनहरू कम्पनीहरू सायद त्योभन्दा धेरै अगाडि नै जान्छ होला सायद राम्ररी हामीले गऱ्यौँ भने। त्यसमा चाहिँ अब हाम्रो युथहरूको पनि साथ चाहियो प्लस एउटा गभर्मेन्टको नै साथ चाहियो। खाडी मुलुकतिरबाट अरू कुनै देशबाट हाम्रो अब नेपाली दाजुभाइहरू फर्केर आउनुभएको छ अहिले। उहाँहरूलाई चाहिँ अब हामीले एउटा कुनै क्राइटेरिया राखेर गभर्मेन्टले होस् या कुनै इन्डिभिजुअल अर्गनाइजेसनले होस् एउटा ट्रेनिङ जस्तो दिएर उहाँहरूलाई सर्टेन डेज या सर्टेन मन्थ्सको ट्रेनिङहरू दिएर उहाँहरूलाई कामहरू सिकाइदिएर अनि प्लस यसको बेनिफिट्सहरू यसबाट हुने फाइदाहरू अब कति पैसा कमाउन सकिने नसकिने सबै कुरो उहाँहरूलाई एउटा ट्रेनिङ जस्तो दिएर हामीले उहाँलाई यो गार्मेन्ट फिल्डमा ल्याउन सक्यो भने चाहिँ धेरै राम्रो छ यसमा। अब हजुरको अहिले हजुरको मानौँ एउटा इक्जाम्पल मात्रै दिन्छु म। ल मानौँ अहिले 1 अर्बको मात्रै गइरहेछ तर हाई ट्याक्स रेट छ त्यसमा। त्योभन्दा बरु हजुरको 100 अर्ब 1000 अर्बको सामान हाम्रो एक्सपोर्ट गर्न सकेर ट्याक्स कम भइदियो भने त्यसबाट बढी त आयो नि त सरकारलाई, त्यहाँबाट पनि सरकारलाई फाइदा त भयो नि त। साँच्चै राजले देखेको सपनालाई पूर्णता दिन सके नेपाली गार्मेन्ट उद्योगले उत्पादन गरेका कपडाले फेरि विश्व बजार ओगट्न सक्छ। हाम्रा लाखौं युवाले कुनै एजेन्टको भरमा ऋण काटेर खाडीको चर्को घामका बीच बडे मानका भवनमा झुन्डिनु पर्दैन। रेडिमेड कपडा आयातबाट बाहिरी रहेको अरबौं रुपियाँ जोगाउने मात्र नभएर रेमिटेन्स भन्दा कैयौं गुणा धेरै विदेशी मुद्रा स्वदेश भित्र्याउन सकिन्छ। सपना आज पनि जीवित छ र सपना तबसम्म जीवित रहिरहनेछ जबसम्म त्यो सपनालाई सम्भावनामा बदल्न साहस राख्ने राज श्रेष्ठ जस्ता युवाको प्रयासले गति पाइरहनेछन्। आजको रिफ्लेक्सन यति नै। अर्को साता भिन्न विषय लिएर आउनेछौँ। कृपया विशेष काम बिना बाहिर कतै ननिस्किनुहोला
किनकि कोरोनाले कहाँबाट कतिखेर आक्रमण गर्छ त्यसको हामीलाई कुनै अनुमान हुँदैन। हवस् त, आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।